चाहिँ यो चाहिँ ब्याचलर इन इन्टेरियर डिजाइनिङ हो अनि यो हामीले चाहिँ अहिले 4 इयर पढ्नुपर्छ अनि 4 इयरमा चाहिँ यसको चाहिँ हाम्रो चाहिँ सेमेस्टर वाइज हुन्छ जस्तै हामीले चाहिँ 8 सेमेस्टर यसमा पढ्नुपर्ने हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ र 6 चाहिँ हामी कलेजमै बसेर चाहिँ पढ्छौँ भने 7 र 8 चाहिँ हामी इन्टर्नको रूपमा चाहिँ अफिसमा काम गर्नुपर्छ इन्टेरियर डिजाइनिङ कोर्स चाहिँ 2004 देखि स्टार्ट भएको हो अनि यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीबाट एफिलिएटेड कलेज हो त्यसै गरी इन्टेरियर डिजाइनिङ भनेको चाहिँ कस्तो सब्जेक्ट भन्दाखेरि हामीले चाहिँ अहिले चाहिँ आर्किटेक्टले घरहरू डिजाइन गर्छ भने सिभिलले घर बनाउँछ र त्यसको भित्री भाग अथवा हामीले चाहिँ आन्तरिक सजावट भन्छौँ हामी त्यो चाहिँ हामी इन्टेरियर डिजाइनरहरूले गर्छौँ कोर्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो फर्स्ट सेममा चाहिँ हामीले चाहिँ इङ्ग्लिस म्याथ हिस्ट्री अफ इन्टेरियर / फर्निचर 1 ग्राफिक्स एन्ड ड्राफ्टिङ अनि इन्टेरियर डिजाइनिङ मोडलिङ यो कोर्स चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाफ चाहिँ हामी फाइनल इक्जाम युनिभर्सिटीबाट एडमिट कार्ड आएर चाहिँ सेन्टर गरेर दिनुपर्छ भने चाहिँ अर्को प्र्याक्टिकलहरू चाहिँ हामी डेली बेसिस भन्नाले क्लासमा हामी हरेक दिन चाहिँ सिटहरू गराउँछौँ त्यसको आधारमा चाहिँ इभ्यालुएसन हुन्छ त्यसको साथसाथै उसले चाहिँ जुन चाहिँ क्लासमा गरेको कामहरूबाट चाहिँ उसको जस्तै वर्कम्यानसिप टाइमको कुराहरू भयो त्यसबाट पनि हामीले इभ्यालुएसन चाहिँ गर्छौँ त्यस्तो प्र्याक्टिकल कोर्सहरू भनेको चाहिँ अघि भने जस्तै ग्राफिक्स एन्ड ड्राफ्टिङमा भनेको चाहिँ हामीले चाहिँ टेक्निकल कुराहरू सिक्छौँ अथवा टेक्निकल ल्याङ्ग्वेज भन्दा पनि हुन्छ यसलाई त्यसको साथसाथै चाहिँ हामीले चाहिँ मोडलिङ इन्टेरियर डिजाइनिङ मोडलिङ भनेको चाहिँ पेपर वर्क हो त्यो चाहिँ जस्तै हामीले चाहिँ कुनै पनि बिल्डिङ अथवा कुनै पनि अपार्टमेन्टको इन्टेरियर गऱ्यो भने त्यसको भिजुअलाइजेसन भन्ने हुन्छ यसमा चाहिँ हामीले 3D देख्न सक्छौँ जस्तै अहिले चाहिँ 3D भनेको चाहिँ सबैले थाहा हुन्छ 3बाट जस्तै अनि 2Dबाट खासै त्यति थाहा हुँदैन अनि त्यसको साथसाथै चाहिँ हामीले चाहिँ अब भिजुअल आर्ट भनेर पनि पढ्नुपर्छ जुन चाहिँ फ्री ह्यान्ड स्केच हो अनि हिस्ट्री अफ इन्टेरियर भनेको चाहिँ हामीले चाहिँ अब हाम्रो लाइफ कसरी स्टार्ट भयो एन्सियन्टमा हैन जस्तै सिभिलाइजेसनहरू कसरी भयो त्यहाँबाट चाहिँ कसरी फर्निचरहरू डेभलप भयो भनेर चाहिँ हामीले चाहिँ हिस्ट्री अफ इन्टेरियर / फर्निचरमा पढ्छौँ अनि अर्को भनेको चाहिँ हाम्रो इङ्ग्लिस र म्याथ हो जुन चाहिँ एज अ +2 को जस्तै नै हुन्छ त्यस्तै गरी चाहिँ सेकेन्ड सेमेस्टरमा चाहिँ हामीले चाहिँ हिस्ट्री अफ इन्टेरियर / फर्निचर 2 त्यस्तै गरी इन्टेरियर डिजाइनिङ स्टुडियो 1 अनि इङ्ग्लिस त्यसपछि कलर अनि त्यसपछि चाहिँ बिल्डिङ मटेरियल 1 हिस्ट्री अफ फर्निचर 2 मा चाहिँ जस्तै अपार्ट फर्स्ट सेमको जस्तै त्यसको बाँकी हो अनि त्यसै गरी ग्राफिक्स एन्ड ड्राफ्टिङ 2 पनि पढ्छौँ हामी त्यो पनि फर्स्टमा जस्तै नै हो यसमा डिफ्रेन्ट के छ त भन्दाखेरि हाम्रो सेकेन्ड सेम पुग्दाखेरि तपाईँको कलर अनि त्यसै गरी बिल्डिङ मटेरियल र अनि इन्टेरियर डिजाइनिङ स्टुडियो 1 हो इन्टेरियर डिजाइनिङ स्टुडियो 1 जुन इन्टेरियर डिजाइनिङ स्टुडियो हामीले भन्छौँ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट सब्जेक्ट हो अनि त्यसै गरी कलरमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कसरी कलर आयो हैन त्यसै गरी कलर व्हिलको बारेमा पढ्छौँ त्यसै गरी साइकोलोजिकल इफेक्ट अफ कलर अनि त्यसको साथसाथै हामीले चाहिँ कलरले चाहिँ कसरी इम्प्याक्ट पार्छ भनेर पनि हामी कलरमा पढ्छौँ त्यसै गरी बिल्डिङ मटेरियल 1 मा चाहिँ बिल्डिङमा युज हुने मटेरियलहरूको बारेमा चाहिँ हामी पढ्छौँ अनि त्यसै गरी थर्ड सेमेस्टरमा चाहिँ हामी नयाँ भनेको चाहिँ फर्निचर डिजाइनिङ 1 अनि अटोक्याड अनि लाइटिङ एन्ड अकोस्टिक पढ्छौँ हामी अरू पहिलाको जस्तै एज इट इज हुन्छ भन्नाले यसमा पनि 5वटा मात्रै सब्जेक्ट हुन्छ अनि यसमा इक्जाम दिनुपर्ने भनेको चाहिँ तपाईँको लाइटिङ एन्ड अकोस्टिक अनि त्यसै गरी बिल्डिङ मटेरियल 2 भन्ने हुन्छ अनि अर्को भनेको चाहिँ बिल्डिङ कन्स्ट्रक्सन 1 भनेर पढ्छौँ हामी अब फर्निचर डिजाइनिङ 1 मा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि
अब हामीले चाहिँ डिजाइन गरेको फर्निचरहरू कसरी एसेम्बल गर्ने अथवा त्यसलाई कसरी बनाउने भनेर चाहिँ हामी त्यसमा पढ्छौँ। त्यसको साथसाथै चाहिँ त्यसमा युज हुने मटेरियलहरू जस्तै काठको अथवा प्लाईको बनाउने हो कि अर प्लास्टिकको बनाउने हो कि हामी चाहिँ त्यो फर्निचर डिजाइनिङबाट चाहिँ सिक्छौँ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो बिल्डिङ कन्स्ट्रक्सन 1 भनेर पढ्छौँ। बिल्डिङ कन्स्ट्रक्सन 1 मा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब सबै चिजहरू हामीले सिक्यौँ, तर कन्स्ट्रक्सन कसरी गर्ने त? जस्तो अघि पनि भने मैले फर्निचर डिजाइनिङमा चाहिँ हामीले मटेरियलहरू चुज गर्न सक्छौँ भने चाहिँ त्यसमा अब जोइन्टहरू युज हुन्छ, नेलिङ गर्ने हो कि जोइन्ट युज गर्ने हो कि भन्ने कुरा चाहिँ हामी बिल्डिङ कन्स्ट्रक्सनबाट चाहिँ पढ्छौँ भने अर्को भनेको चाहिँ लाइटिङ एन्ड अकोस्टिक। लाइटिङ एन्ड अकोस्टिक भनेको चाहिँ कुनै पनि रुम्समा लाइट कति हाल्ने, कस्तो थरीको लाइट्सहरू हामी युज गर्न सक्छौँ। फर इक्जाम्पल वार्म कुल भन्छौँ हामी, वार्म कहाँनिर युज गर्ने, कुल कहाँनिर युज गर्ने। अनि त्यस्तै गरी अर्को भनेको अकोस्टिक। अकोस्टिक भनेको चाहिँ कुनै पनि रुममा चाहिँ साउन्ड इको नहोस् भनेर। फर इक्जाम्पल हाम्रो रेसिडेन्सियल केसमा चाहिँ खासै त्यस्तो अकोस्टिक प्यानलहरू हामी युज गर्दैनौँ, तर स्टुडियोहरूमा चाहिँ हामी बढी युज गर्छौँ, जस्तै न्युज रिडिङ स्टुडियोहरूमा, ताकि बाहिरको नोइज र इको नहोस् भनेर। त्यस्तै गरी 4th सेममा चाहिँ हाम्रो चाहिँ फर्निचर डिजाइनिङ 2 अनि क्लाइमेटोलोजी एन्ड थर्मल एस्पेक्ट, इलेक्ट्रिकल एचबिएससी, बिल्डिङ कन्स्ट्रक्सन 2, इन्टेरियर डिजाइनिङ स्टुडियो 3 पढ्छौँ हामी। त्यसमा पनि अब कन्स्ट्रक्सनको त अघि मैले भनिसकेँ, यसको अपार्ट 2 हो। त्यसै गरी अर्को नयाँ भनेको क्लाइमेटोलोजी एन्ड थर्मल एस्पेक्ट हो। क्लाइमेटोलोजी एन्ड थर्मल एस्पेक्ट भनेको कस्तो त भन्दाखेरि एज अ इन्टेरियर डिजाइनर भइसकेपछि जस्तै हामीले काठमाडौँ भ्यालीमा डिजाइन गर्नु र तराईहरूको भ्यालीहरूमा डिजाइन गर्नु फरक हुन्छ त्यो। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि काठमाडौँमा चाहिँ अलिक जाडो हुन्छ भने त्यसमा हामी कस्तो मटेरियलहरू बढी युज गर्छौँ, त्यसै गरी तराईमा चाहिँ गर्मी हुन्छ, त्यहाँनिर कस्तो मटेरियलहरू युज गर्छौँ। अनि हामीले जस्तै बिल्डिङहरू डिजाइन गर्दाखेरि विन्डोको सेडहरू कति राख्ने भनेर चाहिँ हामी क्लाइमेटोलोजी एन्ड थर्मल एस्पेक्टमा पढ्छौँ भने इलेक्ट्रिकल एचबिएससीमा चाहिँ इलेक्ट्रिकल पोइन्टहरूको बारेमा चाहिँ हामी पढ्छौँ। त्यसै गरी यसमा चाहिँ इन्टेरियर डिजाइनिङ स्टुडियो 3 मा चाहिँ हामी चाहिँ ब्याङ्किङ अथवा कर्पोरेट अफिसहरूको डिजाइनहरूको बारेमा चाहिँ हामी पढ्छौँ। त्यसै गरी 5th सेममा प्रोफेसनल प्र्याक्टिस, अनि त्यस्तै गरी कस्टिङ एन्ड इस्टिमेसन, स्यानिटेसन एन्ड वाटर सप्लाई, अनि इन्टेरियर डिजाइनिङ स्टुडियो 4 र इकोनोमिक्स पढ्छौँ। अनि यसमा चाहिँ हामीले चाहिँ 4वटै हाम्रो चाहिँ थ्योरी सब्जेक्ट हो। वाटर सप्लाई एन्ड स्यानिटेसन भनेको चाहिँ बिल्डिङमा चाहिँ हामी स्यानिटेसनहरू कसरी गर्छौँ भन्नाले वेस्ट पाइप कसरी म्यानेज गर्छौँ, अनि त्यसै गरी वाटरहरूलाई कसरी वेल म्यानेज गर्न सकिन्छ भन्नाले माथि हिल ट्याङ्कदेखि चाहिँ हामी कसरी किचनमा प्रोभाइड गर्ने, कसरी बाथरुमहरूमा प्रोभाइड गर्ने भनेर यसमा चाहिँ हामी सिक्छौँ भने कस्टिङ एन्ड इस्टिमेसनमा चाहिँ हामीले चाहिँ कुनै पनि बिल्डिङमा इन्टेरियर गर्दाखेरि चाहिँ त्यो इन्टेरियरको कस्ट एनालाइसिस गर्नेदेखि लिएर कति अब बजेटिङ आउँछ भनेर चाहिँ हामी चाहिँ त्यसमा पढ्छौँ भने अर्को इकोनोमिक्स भनेको चाहिँ हामीले चाहिँ डिमान्ड सप्लाईका कुराहरू पढ्छौँ यसमा। त्यसै गरी प्रोफेसनल प्र्याक्टिस भनेको चाहिँ डाटा हो। जस्तै यसमा चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि अलि लको कुराहरू पढ्छौँ। जस्तै कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले चाहिँ अब कुनै पनि क्लाइन्टले चाहिँ जस्तै अब भनेअनुसारको पैसाहरू दिएन भने हामी के गर्ने, अनि कहाँ गएर गुहार्ने, त्यस्तो कुराहरू चाहिँ प्रोफेसनल प्र्याक्टिसमा हामी पढ्छौँ। त्यसै गरी अब 6th सेमेस्टरमा चाहिँ हामीले पढ्नुपर्ने सब्जेक्टहरू भनेको चाहिँ ल्यान्डस्केपिङ, बिजनेस एन्ड म्यानेजमेन्ट, इन्टेरियर डिजाइनिङ स्टुडियो 5 अनि मार्केटिङ पढ्छौँ हामी। अब यसमा ल्यान्डस्केपिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो इन्डोर ल्यान्डस्केपिङहरू छन् भने अर्को कुरा चाहिँ जस्तै बिल्डिङको आउटसाइडमा पनि हामी ल्यान्डस्केपिङ गर्छौँ। त्यसलाई कसरी डिजाइन गर्ने, कुन स्टाइलमा डिजाइन गर्ने भनेर चाहिँ हामी इन्टेरियर ल्यान्डस्केपिङमा पढ्छौँ। अनि बिजनेस एन्ड म्यानेजमेन्ट भनेको चाहिँ यो इन्टरप्रिनरसिपको कुराहरू आउँछ यसमा। अनि त्यस्तै गरी चाहिँ मार्केटिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो अब हामीले चाहिँ सबै चिजहरू प्रडक्ट गऱ्यौँ तर त्यसलाई सेल्स गर्न आउनुपर्छ, त्यसको बारेमा चाहिँ हामी मार्केटिङमा पढ्छौँ। अनि त्यस्तै गरी इन्टेरियर डिजाइनिङ स्टुडियो 5 मा चाहिँ हामी होटेलको प्रोजेक्टहरू चाहिँ गर्छौँ। अनि त्यसै गरी 7th सेमेस्टरमा आएर चाहिँ
हामी चाहिँ अब कलेज आएर पढ्नु पर्दैन। यसको लागि चाहिँ तपाईहरु चाहिँ अफिसमा गएर अफिसमा बसेर काम गरेर त्यहाँबाट चाहिँ रिपोर्टहरु चाहिँ हामी रिपोर्टहरु बनाउँछौं र त्यसको भाइभाहरु हुन्छ, त्यसैबाट चाहिँ इभ्यालुएसन हुन्छ। अनि त्यस्तै गरी 8 मा चाहिँ हामी चाहिँ अब 7 मा चाहिँ अफिस बेस हुन्छ भने चाहिँ 8 मा चाहिँ प्र्याक्टिकल बेस अथवा साइटमा गएर चाहिँ हामी प्र्याक्टिकल गरेको डाटाहरु चाहिँ कलेक्ट गरेर चाहिँ हामी 8 सेममा चाहिँ भाइभा गरेर गरिन्छ। यति नै हो हाम्रो कोर्सको बारेमा चाहिँ। अब यो सब्जेक्ट पढ्नको लागि चाहिँ +2 पास हुनुपर्छ। यसको लागि चाहिँ हाम्रो चाहिँ नर्मली अब D+ भन्दा माथि हुनुपर्छ। अनि यो स्ट्रिममा म्यानेजमेन्ट, आर्ट्स, साइन्स जहाँबाट पनि आउन सकिन्छ। यसको एडमिसन गर्नको लागि चाहिँ हाम्रो इन्ट्रान्स हुन्छ। त्यसको लागि हाम्रो एउटा एक्जाम दिनुपर्छ। एक्जामबाट पास भइसकेपछि अनि बल्ल अनि भर्ना हुनु। ओके, यदि उनीहरूले फर्दर अलि स्टडी अथवा कलेजमा पढ्न आउनुभन्दा अगाडि चाहिँ उनीहरूलाई यदि केही सिक्न चाहन्छ भने चाहिँ उनीहरूले चाहिँ भिजुअल आर्ट भनेको बाहिरतिर फाइन आर्ट भनेर हुन्छ, त्यो फाइन आर्ट स्केचहरू सिक्दा हुन्छ। अनि त्यसै गरी अटोक्याड आजकल कुनै पनि धेरै जसो इन्स्टिट्युटहरुमा चाहिँ अटोक्याड सिकाउँछ अनि त्यहाँबाट चाहिँ अटोक्याडहरू सिक्दा पनि हुन्छ। त्यसको साथसाथै स्केचअप भनेर पनि सिक्दा हुन्छ। यो चाहिँ 3D बेस हुन्छ, अटोक्याड भनेको चाहिँ 2D बेस हुन्छ। यो तीनटा चाहिँ उनीहरूले चाहिँ सिक्दा हुन्छ कलेजमा आउनुभन्दा अगाडि। यसको हाम्रो सिट लिमिटेड चाहिँ 48 सिट हो यसमा चाहिँ। अनि स्कलरशिपको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ सेमेस्टर टप भयो भने चाहिँ उनीहरूलाई चाहिँ स्कलरशिपको हुन्छ। त्यही स्टुडेन्ट हाई ट्रिक गर्यो भने जस्तै फर एक्जाम्पल फर्स्ट, सेकेन्ड, थर्ड सेमसम्म टपर आइराख्यो भने चाहिँ उसको पर्सेन्टेज चाहिँ बढ्दै जान्छ। यसको करियरको हिसाबमा कुरा गर्दाखेरि चाहिँ यसको स्कोपको बारेमा भन्नुपर्दाखेरि चाहिँ धेरै जसो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 6 सेम पढिसकेपछि 7 सेममा उनीहरू अफिसमा गएर इन्टर्नसिप गर्दा नै यदि उसको पर्फर्मेन्स राम्रो भयो भने त्यो अफिसले नै उनीहरूलाई जब दिन्छ, त्यही नै जब प्लेसमेन्ट गरिदिन्छ। त्यसको अलावा पास आउट भइसकेपछि हामीले काम पाउने क्षेत्रहरू भनेको चाहिँ जस्तै कन्सल्टेन्सी, आर्किटेक्चर कन्सल्टेन्सी, इन्टेरियर कन्सल्टेन्सी, त्यसै गरी हाउसिङ कम्पनी, फर्निचर फ्याक्ट्रीहरूमा, फर्निचर सोरुमहरूमा। अब यसको फर्दर स्टडी भनेको चाहिँ MID हुन्छ। नेपालमा चाहिँ अहिलेसम्म यो MID चाहिँ छैन। यसको लागि चाहिँ हामी बाहिरै जानुपर्छ, अदर कन्ट्रीमा जानुपर्छ। जस्तै फर एक्जाम्पल हामी अहिले इन्डियामा पनि छ, त्यस्तै गरी क्यानाडामा छ, USA मा छ, UK मा छ र सिङ्गापुरमा छ। इन्टेरियर डिजाइनिङ पढ्दाखेरि हामीले किन KIC चुज गर्नु पर्यो भन्दाखेरि खास गरी चाहिँ हाम्रो नेपालमा यही एउटा मात्र कलेज छ जुन चाहिँ एकाडेमिकली पढाइन्छ। यसको अरू अप्सन पनि छैन। त्यति मात्रै नभइकन KIC मा चाहिँ इन्टेरियर डिजाइनिङको लागि चाहिँ जस्तै हाम्रो चाहिँ फिल्ड भिजिटहरू भइराखेको हुन्छ, त्यसै गरी फ्याक्ट्री भिजिटहरू भइरहेको हुन्छ। अनि त्यसै गरी प्र्याक्टिकल नलेजहरू धेरै चाहिने भएको हुनाले चाहिँ हामी यसको कोर्सको आधारमा चाहिँ हामी बाहिर गएर पहिला स्टडी गर्छौँ, रिपोर्ट रेडी गर्छौँ, अनि त्यसै गरी अनि त्यसपछि बल्ल हामी चाहिँ पेपर वर्कहरू चाहिँ गर्छौँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी KIC is one of the best institute of interior design. I want to congratulate all +2 pass student. अब हामीले चाहिँ इन्टेरियर डिजाइनिङ नै पढ्नुपर्छ भन्ने छैन। आफ्नो लाइफमा कुनै पनि फ्याकल्टी पढ्दा बेस्ट हुनु पर्यो। आजकलको कन्टेक्स्टमा only number 1, 2 count, after that they don't count. So कुनै पनि फ्याकल्टी अथवा कुनै पनि प्रोग्राम पढ्दा बेस्ट भएर पढ्नु होला भन्ने सन्देश दिन चाहन्छु।